नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल। उहाँसँग भर्खरै सम्पन्न भएको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। आराम ठिक छ रामजी? हजुर, पेट्रोलियम पाइपलाइनबाट तेल त आयो सर, होइन? यसलाई के भन्ने हो, आयल निगमको ठुलै सफलता मान्ने हो कि यसलाई कसरी हेर्नुभयो? यो त आयल निगमले त यो त व्यवस्थापन मात्रै गरेको, त सरकारको सफलता भन्नु पऱ्यो यसलाई। हजुर, यो त सरकार टु सरकार सम्झौता भएर सरकारले नै चलाएको, निर्देशन गरेको हुन्छ नि। त्यसैले म चाहिँ यसलाई एक नम्बरमा सरकार, हजुर, दुई नम्बरमा मात्रै आफूलाई मान्छु। निगमको नि भूमिका त रह्यो यसमा, दुई नम्बर मात्रै। हजुर, इन्धन त आयो होइन सर? हजुर, मूल्य त धेरै कमी आएन नि। अब यो चिजमा चाहिँ मैले सधैँ भन्ने गरेको छु, अब हामी अलिकति तथ्यपरक भएनौँ कि, हाम्रो नेपाली बुद्धिजीवी जगत पनि अलिकति तथ्यपरक भएन कि भन्ने चाहिँ मलाई अलिकति लागेको छ। हेर्नुहोस् होइन, मैले किन भन्न खोजेको भने, हिजो म एउटा कार्यक्रममा गएको थिएँ, बडा दुःख लाग्यो। हाम्रो एलपिजी ग्यास व्यवसायीको सम्मेलन थियो, त्यहाँ जाँदाखेरि बडा दुःख लाग्यो। एकजना ठुलै जिम्मेवार उद्योगी साथीले भन्नुभयो, निगमले त 20% बढी नाफा पो राखेको छ भनेर। मैले उहाँसँग कुनै लजिकै नगरी एकतर्फी हिसाबले मैले उहाँलाई भने, गाडी त्यही भारतमा 3.5 लाख रुपियाँ आइसीमा सेन्टर पाउँछ नि त, यहाँ कति पर्छ? 24 लाख पर्छ नि त। अनि त्यसो भए त्यहाँ परेको दाम चाहिँ व्यवसायीले चाहिँ यति व्यवसायले नाफा गऱ्यो भन्ने त राजस्व भन्सार समेतलाई भने उहाँलाई है। अब यो चाहिँ के हो भन्नुहुन्छ भने, बुझ्न नचाहने कि, अब बुझ्न, अब सुतेको मान्छेलाई त उठाउनु सकिँदैन रहेछ जस्तो लाग्न थालिसक्यो मलाई। आयल निगमसँग त्यत्रो नाफा भएको भए आयल निगमको पैसा कति हुन्थ्यो होला? 2 खर्बको काम गर्छौँ, आधा मात्रै नाफा भए त 1 खर्ब हुन्थ्यो नि त। हामीसँग 1 खर्ब रुपियाँ भएदेखि आयल निगमसँग यति हुने भने सरकारसँग कति पैसा हुन्थ्यो होला? हामीले सरकारलाई कति पैसा तिर्थ्यौँ होला त? अब भन्सार कर, पूर्वाधारका यी सबै करहरूलाई पनि आयल निगमको नाफा मानेर हिँडेका छौँ हामीले। तसर्थ हामीले बुझ्नु के पऱ्यो भने, आयल निगमले कति नाफामा काम गरेको छ भनेर बुझ्नु पऱ्यो। गत वर्षको आर्थिक वर्ष 74-75 हाम्रो अडिटेड ब्यालेन्स सिटमा निगमको 2.5 अर्ब नाफा छ। निगमको कारोबार कति थियो? 2 खर्बको कारोबार थियो। 2 खर्बको कारोबारमा 2.5 अर्ब नाफाको अर्थ कति हो भन्नुहोस् त? 1% अलिकति, लेस देन 2% त हो नि। अनि 2% नाफाभित्र काम गरेको आयल निगमले अब 100 रुपियाँमा बेचेको तेलमा त्यही 2% घटाएको त तपाईँलाई, 2 रुपियाँ घटायौँ नि हामीले। त्यसरी बुझिदिनु पऱ्यो भने, आयल निगमको कारोबार यति धेरै हुन्छ, नाफा चाहिँ किन कम त सर? यस्तो नि त, यो त हामी नाफा गर्नलाई खोलेकै होइन नि त, यो त सस्टेनेबल, यो त बुझ्छ नि, रिकभरी अफ कस्टै भन्छु म। यहाँ चाहिँ तपाईँको यसमा म कुनै भ्यालु एडिसन, प्रफिट एडिसन भन्दा पनि रिकभरी अफ कस्ट हो। हेर्नुहोस्, बुझ्नुभयो नि, यो रिकभरी अफ कस्ट गरेको हामी सस्टेन हुनलाई र निगमका पूर्वाधारहरूका लागि केही न केही पैसा त चाहियो नि त। त्यो भएको हुनाले चाहिँ हामीले जुन 2 रुपियाँ बढायौँ नि, त्यो पनि बडा मुटु मिचेर, धेरै रिक्स र तपाईँको हामी मिहिनेत गर्छौँ, म्यानेज गर्छौँ, यसलाई पूर्णतः सदुपयोग गर्छौँ भन्ने हिसाबले त्यो आत्मबलका साथ हामीले चाहिँ घटाएको हो कि हो। हजुर, यो आयल निगमले तेलको भाउ चाहिँ घटाउने बढाउने गरिरहन्छ, यसको कारण चाहिँ के हो? यो त यो चाहिँ अब बडा राम्रो क्वेसन सोध्नुभयो। अब यो चाहिँ अब हामी नेपालीले भनौँ न, रियल इस्टेट पछि गरेर जानेको काम भनेको धेरैले सेयरको कारोबार हो नि त। हजुर, यो ठ्याक्कै स्पेकुलेसन, यो स्पेकुलेटिभ नेचरको ट्रान्जेक्सन हो। हजुर, बुझ्नुभयो नि, यो चाहिँ अन्तर्राष्ट्रिय कमोडिटी बजारमा ट्रेडिङ हुने चिज हो र यसको त तपाईँको तपाईँले बुझिहाल्नु भने सेयर प्राइस निर्धारण हुने विधि र यसको प्राइस निर्धारण हुने विधि त त्यही हो। त्यसैले के हो भन्नुहुन्छ भने, डिमान्ड सप्लाई, अन्तर्राष्ट्रिय मुद्रा, यी सबै आफ्ना जुन इन्टरनेसनल कमोडिटी मार्केटका जुन बेसिक फन्डामेन्टल्सहरू छन् नि, ती फन्डामेन्टल्सले गाइड गर्ने विषयवस्तु भएको हुनाले यसको प्राइस तलमाथि हुन्छ। अझ हामीले त प्राइस तलमाथि गरेकै छैन, हामीले त कति राम्रो तपाईँको निर्णय गरेका छौँ, थाहा छ तपाईँलाई, सरकारले कति राम्रो निर्णय गरेको छ भने, 15-15 दिनमा प्राइस रिभिजन गर्ने भनेका छौँ। त्यही भारतमा पनि दिने दिनैपिछे मूल्य निर्धारण हुन्छ। हजुर,
हरेक दिन तपाईँले घट्दा अनि घटेको हुन्छ बढ्दाको बढेको हुन्छ उहाँहरूको त्यस्तो छ. हाम्रो के छ भने 15 दिनलाई हाम्रो फिक्स प्राइस छ. अनि एलपिजी र एटिएफको एभिएसन फ्युलको हकमा चाहिँ एक महिनालाई एउटा प्राइस आउँछ. अनि अब अर्को किन आजको आजै भाउ बढाउनुपर्छ भन्दा चाहिँ हामीसँग भण्डारण छैन. हामीले आजको भनौँ न आज हाम्रो भाउ बढ्यो भने हामीले आज महँगै भाउमा तेल किन्छौँ नि त. पुरानो स्टक भयो धेरै भयो होइन तपाईँलाई त्यसको पनि दुई चार दिन हामीलेसँग रिक्स अफ द क्यापेबिलिटी हुन्थ्यो नि त. हामीसँग भण्डारण 5-6 दिनको भनेकै छौँ. त्यसो भएको हुनाले चाहिँ के हो भने पुरानो स्टक पनि हामीसँग हुन्न. त्यसैले भाउ बढ्दा बढाइहाल्नुपर्ने हाम्रो बाध्यता छ. बढ्दाखेरि चाहिँ अलिक बढी बढ्छ, घट्दाखेरि चाहिँ अलिक कम घट्ने नि गर्छ नि सर. अनि अब हेर्नुहोस् अब यो इकोनोमिक्स भनेको यस्तो चिज हो, त्यहाँ चाहिँ जहाँ 5 इकोनोमिक्स भेला हुन्छन् त्यहाँ 6 लजिक आउँछ, तर्क आउँछ भन्ने कुरा छ. म त अझ त्योभन्दा बढी नै भन्छु. हामीसँग एउटै विषयको हेर्ने पर्सेप्सन धेरैवटा छन्. त्यसो भएको हुनाले यो तर्क हो, लजिक हो, इकोनोमिक्स हो. यसमा लजिक हुन्छ, तर्क हुन्छ. यो सब्जेक्टिभ विषय हो, जजमेन्टल विषय हो. हरेकको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, स्वाभाविक पनि हो. अब अहिले पाइपलाइनबाट तेल आउने भयो होइन, अब यसबाट फाइदा के पुग्छ, अब मूल्य कति रहन्छ तेलको? अब यो चाहिँ म के भन्छु भने नि, मैले अघि सुरुमै गभर्मेन्ट किन जोडेको भने निगमलाई त फाइदा हुन्छ नै, जनतालाई फाइदा हुन्छ नै. तर यसको सबभन्दा ठुलो फाइदा भनेको चाहिँ नेसनल इकोनोमिक पर्सपेक्टिभबाट बुझ्नुभयो नि, यसलाई चाहिँ म्याक्रो म्यानेजमेन्टबाट यसलाई हेर्नुपर्ने हुन्छ. हामीले निगमलाई मात्रै, निगमको आर्थिक वित्तीय विवरणलाई मात्रै हेऱ्यौँ भने यो माइक्रो एनालाइसिस हुन्छ, सूक्ष्म एनालाइसिस हुन्छ. हेर्नुहोस् यसलाई बृहत एनालाइसिस गर्नुपर्छ. र पाइपलाइन भनेको तपाईँको टेक्नोलोजीमा तिरेको पैसाको कुनै मूल्य हुँदैन नि त, होइन. यो चाहिँ कस्तो भने नेसनल प्राइड हो फर्स्ट अफ अल. जस्तो के भन्छ, बिहेमा किन खर्च गर्ने भन्नुहोस् त, भोज खुवाएर त केही त हुने त होइन नि त. तर हामी खुवाउँछौँ, खर्च गर्छौँ नि त. यो किन भन्दा यो चाहिँ एउटा चाहिँ तपाईँको के हो भने टेक्नोलोजीको इन्भेस्टमेन्ट हो, एउटा सान सौगातको इन्भेस्टमेन्ट हो, र लेटेस्ट तपाईँको हामी पनि हौ है भन्ने इन्भेस्टमेन्ट हो नि त. यसको कुनै मूल्य छैन हेर्नुहोस्, एउटा फर्स्ट अफ अल. सेकेन्ड, अब फेरि म अब तपाईँले तथ्यपरक विषयमै जान्छु. यसलाई मैले तपाईँले माइक्रो म्यानेजमेन्टमा नहेरिकन यसलाई म्याक्रोमा हेरौँ भनेको पनि के हो भन्नुहुन्छ भने, यसले कलकत्तादेखि बिरगन्जसम्म आउँदा गाडीको मुभमेन्टलाई कति असर गर्छ, लिड टाइम घट्छ, बुझ्नुभयो नि. र ठुलो जाम भनेको दिनमा 300-400 ट्याङ्करको त्यो रक्सोल जस्तो भेटभाडमा त जाम भनेको त निगम एउटा प्रमुख कारक निगम पनि हो रक्सोलमा, होइन. त्यसले कति फरक पर्छ, एउटा गाडीलाई 12 मात्रै छिटो हामीले नेपाल ल्यायौँ भने कति भाडा जोगिन्छ, उद्योगको कति जोगिन्छ, त्यो सबै हेर्नुहोस् त. त्यहाँबाट सुरु गर्नु पऱ्यो. दुई नम्बरमा कहाँबाट सुरु गर्नु पऱ्यो, त्यो ट्याङ्कर गुड्दा त्यो बाटो सडकको कन्डिसन के हुन्छ त्यहाँबाट गुड्नु हेर्नु पऱ्यो. तिन नम्बरमा करिब करिब 400 भन्दा बढी ट्रक विस्थापित हुन्छन् यो 50% मात्रै क्षमता उपयोग गर्दा. त्यो 400 ट्रकको तपाईँको नयाँ किन्दाको हिसाब हेर्नुहोस् त, एउटाको 60 लाखले 2.5 रुपियाँ त्यही हुन्छ. त्यसले बर्न गर्ने फ्युलको कुरा आयो, चाहे इन्डियामा बर्न गरोस् चाहे नेपालको बर्न गरोस्, यो आखिर इन्भाइरोमेन्ट त बिगार्यो नि त. त्यसपछिबाट तपाईँको एउटा प्रोडक्टिभ म्यान पावर, यहाँ कुरा पनि आएको छ धेरै, मैले फेसबुकहरूमा पनि कमेन्टहरू हेरेँ. अहिले चाहिँ रोजगारी गयो यताउति गयो भन्ने कुरो, रोजगारी त कहिले जाँदैन हेर्नुहोस्. यो जुन म त अब अझ जुन हामी ड्राइभिङमा लाग्छौँ, यसलाई त म तपाईँको सर्भिस सेक्टरको इम्प्लोइमेन्ट हो नि त यो. सर्भिस सेक्टरको इम्प्लोइमेन्टले हामी कहाँ पुग्यौँ? देश त हामी चाहिँ व्यापार घाटा किन बढ्यो भन्दा हामी चाहिँ इम्प्लोइड छौँ. कहाँ छौँ? सर्भिस सेक्टरमै छौँ नि त. ब्याङ्कमा छौँ, इन्सुरेन्समा छौँ, यता छौँ, कोही भाडामा छौँ, होटलमा अथवा त्यो कुक गर्छौँ अथवा होटलको साहु बन्छौँ, हो कि न भन्नुहोस् त. अब इकोनोमी चाहिँ बढ्यो तर सर्भिस सेक्टरको चाहिँ यसमा चाहिँ हाबी रह्यो. अब सर्भिस सेक्टरको यो मान्छेलाई हामीले प्रोडक्सन सेक्टरमा लगाउन सकियो भने त्यसले कहाँबाट कहाँ पुर्याउँछ भन्नुहोस् त. जब तपाईँले सोसियो इकोनोमिक चिजमा पनि हेर्नुहोस्, अब जस्तो अब धेरै जसो तपाईँको के भन्छ ड्राइभिङ पेसामा तपाईँको बहुविवाह हुने यस्तो चिजहरू पनि धेरै छ. फेरि मैले ब्लेम गर्न खोजेको होइन है, यो चिजहरू पनि एकदमै धेरै छ, हामीले एकदमै अब्जर्भ गराएको चिज हो नि त. यो चिज पनि त सोसियो इकोनोमिक फ्याक्टरबाट पनि हेर्नुहोस् त, यो चिजले कति फरक पर्छ. चौथो कुरो तपाईँको अर्को विषय चाहिँ के हो भन्नु छ भने, तपाईँको बोर्डरमा
तपाईको एक खालको तपाईको भारततिर एक खालको अथवा नेपालतिर पनि एक खालको चाहिँ ट्याङ्करलाई चाहिँ धम्क्याउने तर्साउने हैन एक किसिमको थ्रेट फिल गर्ने हाम्रो कति जना मान्छे मरेका छन् हेर्नुस् दिल्ली जाँदा इन्डियातिर जाँदा यी सबै चीजहरुबाट पनि त हामीले मुक्ति सरकार पाउने भए हुने त अनि अब रह्यो यो त नेशनल पर्सपेक्टिभको कुरा गरे भने निगमकै पर्सपेक्टिभको कुरा गर्दा पनि हामीलाई पक्कै पनि राज्यले ठूलो तोफा दिएको छ हेर्नुहोस् हजुर यो तपाईँले भनेको कुराहरू यो सबै कुरा फाइदा त भएको हो एउटा कुरा स्पष्ट रूपमा भएन सर हजुर मूल्यमा चाहिँ कति कमी हो म चाहिँ पुग्दैछु निगमको फाइदाको कुरामा चाहिँ के हो भन्नुहुन्छ भने अब हामीले 250 किलोमिटर अम्लेगञ्जबाट करिब करिब 250 किलोमिटर पर बरौनीबाट हामीले तेल ल्याउने हो हजुर 500 किलोमिटर टु एन्ड फ्रोको जर्नी छ त्यो 500 किलोमिटरको टु एन्ड फ्रोको जर्नी त हामीलाई चाहिँ तपाईँको घट्यो नि त होइन त्यसको भाडा हामीलाई घट्छ एक नम्बरमा दुई नम्बरमा के हुन्छ भने तपाईँको तपाईँ त इकोनोमिक्सको कार्यक्रम चलाउनुहुन्छ होइन अर्थसम्बन्धी कार्यक्रम चलाउनुहुन्छ जहिल्यै पनि सर्टेज कस्ट भनेको ठुलो मूल्य हो सर्टेज कस्टले जुन ब्ल्याकदेखि लिएर जुन तपाईँको कालो बजारीदेखि लिएर सबै चिज निम्त्याउँछ नि जुन थ्रेडदेखि फिल गर्छ नि अब यो सर्टेज कस्टमा चाहिँ हामी उन्मुक्ति पाउँछौँ भन्ने मेरो विश्वास छ र सक्छ हुन्छ पनि अहिलेको वर्तमान अवस्था आयल निगमको हाम्रो ट्याङ्कीभरि तेल छ व्यवसायको ट्याङ्कीभरि तेल छ र एक दुई दिन दुई तिन दिन यताउति हुँदाखेरि पनि हामीलाई केही फरक पर्ने स्थिति र हामी चाहिँ व्यवस्थापकीय हिसाबले हामीले सप्लाई चाहिँ राम्रो मेन्टेन गरेका छौँ दसैँ तिहारमा ढुक्क भएर हामी गाडी चढौँ ढुक्क भएर चाहिँ के भन्छ इन्धनलाई आफू सुरक्षित गरौँ सबै ठाउँमा तेल छ तेल हुन्छ अब सर्टेज हुँदैन सर्टेज हुँदैन अब यो चाहिँ राम्रै फाइदा भयो अब यसो नि अब मैले तपाईँले विगत एक वर्षकै हेर्नुभयो भने मेरो त 8 महिना जति भयो निगम होइन म आएपछिको 8 महिना पनि हेर्नु होला त्योभन्दा अगाडिको पनि सेवामा हेर्नु होला मलाई लाग्छ विगत 1-1.5 वर्षदेखि सर्टेज भन्ने त तपाईँले कहीँ सुन्नु भएको छ जस्तो मलाई लाग्दैन कहिलेकाहीँ बोर्डरमा कम्प्युटरका प्रब्लमहरू भएर बोर्डरका यस्ता सामानतिर समस्याले गर्दा कुनै पर्टिकुलर पोइन्टमा भन्छु है म चाहिँ अलिकति कम होला त्यसलाई पनि हामीले अर्को पोइन्टबाट म्यानेज गरिरहेको छौँ जस्तो आजकै दिनमा भन्नुहुन्छ भने पनि हामीले पेट्रोल कहाँबाट ल्याएको छौँ तपाईँलाई भनौँ नेपालबाट पेट्रोल ल्याएको छौँ काठमाडौँ अब हाम्रो रक्सोल डिपो मेन्टेनेन्समा छ बरौनी डिपो मेन्टेनेन्समा छ हामीले तपाईँको नेपालगञ्जदेखि ल्याएको छौँ लागत हामी हेर्दैनौँ सप्लाई नै हेर्छौँ किन भन्नुहुन्छ भने कस्ट सर्टेज कस्ट को मूल्य भनेको धेरै ठुलो चुकाउनुपर्छ राज्यले र त्यो सर्टेज नहुन दिनलाई हामी एकदमै व्यवस्थित भएर लागेका छौँ एकदमै हामीले योजनाबद्ध हिसाबले लागेका छौँ यो मूल्यको कुरा हामीले धेरै गऱ्यौँ होइन यो चाहिँ सुन्ने गरिन्छ भारतमा भन्दा नेपालमा सस्तो हो तेल भन्ने कुरा यो कुरा चाहिँ के हो सर स्पष्ट पार्दैन तपाईँले चाहिँ एउटा बल्ल पहिलो तपाईँ बुझ्ने मान्छे भेटाएँ भारतभन्दा नेपालमा सस्तो छ भनेर भन्ने मान्छे तपाईँ मात्रै भेटाएँ बुझ्नुभयो योबाट मलाई खुसी लाग्यो तपाईँले धेरै बुझ्नु भएको रहेछ र यसमा निगमलाई आरोप लगाइन्छ निगमले नाफा यति खायो उति खायो भनेर आज एउटा राष्ट्रिय दैनिक मलाई लाग्छ दैनिकमा हेर्नु होला पाकिस्तानको पनि तेलको कस्ट छ त्यहाँ त्योभन्दा पनि हामी सस्तोमा छौँ खुसी लाग्छ सरकारले यति सस्तोमा तेल लिएर आएको रहेछ म त अझ भन्छु एक बोतल मिनरल वाटरको दाम र एक बोतल पेट्रोलको डिजेलको खरिद पेट्रोलको खरिद मूल्य उस्तै उस्तै जस्तो छ त्यसमा हामीले बेच्ने प्राइस राज्यको के ट्याक्स छन् गभर्मेन्ट ट्याक्स छन् यी सब चिजहरू छन् नि त म खुसी लाग्छ हेर्नुहोस् अब होइन यो गर्व गर्छु राज्यको म प्रतिनिधिको नाताले म गर्व गर्छु विषयमा गभर्मेन्टले सस्तोमा तेल किनेर ल्याउन सकेको छ हेर्नुहोस् अब अर्को रह्यो अर्को म भन्छु तपाईँलाई एज अ इकोनोमिक्सको विद्यार्थी एज अ फाइनेन्सको विद्यार्थी म के भन्छु थाहा छ 250% भन्सार तिरेर गाडी ल्याउँछौँ हामी त्यसको इन्धन चाहिँ हामी 40-45% ट्याक्स तिरेर हामी 50% ट्याक्स तिरेर हामी त्यसको इन्धन बेचिरहेको छौँ म त अझै बढाउनुपर्छ भन्ने मान्छे हो बुझ्नुभयो नि यसले भलै तपाईँको के भन्छ मेरो कुरा सोसाइटीले समाजले इकोनोमिस्ट वर्गले नपचाउला तर अब हामी आयल निगमको तेलको इम्पोर्ट बढ्यो यताघाटा बढाए पनि भन्ने अनि यतापट्टि भाउ घटा पनि भन्दिने कि त्यो एउटै मान्छेको चाहिँ एउटै मान्छेको अथवा एउटै व्यक्तिको चाहिँ यो चाहिँ कन्ट्राडिक्टरी पर्सेप्सन कन्ट्राडिक्टरी भनाइ आइरहेको छ क्या त्यसैले यो सम्बन्धमा चाहिँ हामी क्लियर के हुनुपर्छ भने होइन तपाईँ हामी पत्रकार नागरिक हामी सबै जनता के कुरामा क्लियर हुनुपर्छ भने व्यापार घाटा घटाउने हो भने तपाईँ गाउँमा जानुहोस् अब तपाईँको घाँस लिने जानलाई मोटरसाइकल बुझ्नु थाल्यो इट्स टु मच रे त्यो लेभलको
तपाईँको इकोनोमी हामी कसरी जान्छौँ? खेत बेचेर मोटरसाइकल किनेको छ, 10 क्लासमा पढ्ने छोरालाई मोटरसाइकल दिएर पनि स्कुल जाँदैन, हेर्नुहोस् है त। अनि व्यापार घाटा घटाउने भन्छौँ, अनि यदि अनि आइलिङको केसपछि तेल चाहिँ छोरमा बेच भन्छौँ, यो कता कता मिल्दैन। हेर्नुहोस्, देशलाई अगाडि बढाउनलाई हाम्रो इकोनोमीलाई अझ बुझ्नु इम्पोर्टमुखी नबनाउने हो भने अध्ययन गरौँ। माइक्रो हिसाबले तेल मेजर कम्पोनेन्ट हो, सबैलाई थाहा छ, र यसलाई यसको इम्पोर्ट घटाउनु पनि राज्यले अझै ट्याक्स इम्पोज गर्नुपर्छ भन्ने पक्ष। त्यसै त झन् मर्का पर्यो नि त सर, सवारी साधन पनि महँगो अनि इन्धन पनि महँगो रहेछ। साइकल सुन्नु होइन, त्यो त जनताले पनि त कन्ट्रिब्युट गर्छ। साइकल चढ्नु हुने ठाउँमा साइकल चढ्नु पऱ्यो क्या हामीले। अब आजको दिनमा हेर्नुहोस् त, तपाईँको बहुसङ्ख्यक हामी मान्छेहरू सिङ्गल मान्छे ट्राभल गरिरहेको छ। तपाईँ चाहे चितवन जाने भन्नुहोस्, चाहे पोखरा जाने भन्नुहोस्, एउटा गाडीमा तपाईँको 4 जना 5 जना लिएर हामी जान्छौँ। त्यो महँगो भयो भने म के गर्छु दाजु? म पब्लिक बसमा जान्छु नि त। एउटा पब्लिक बसले खाने डिजलको कन्जम्सन र मेरो गाडीले खाने डिजलको कन्जम्सन त ठुलो फरक छैन नि त। कति पच्यो? पब्लिक बस व्यवस्थित छैन, यहाँले समस्या देख्नुभएको छैन। होइन, व्यवस्थित यस्तो छ, बजार भएपछि लगानी आउँछ। अहिले त बजार नै सुरक्षित भएन नि, सबै निजी गाडीमा हिँड्ने, बुढाबुढी भयो मोटरसाइकलमा हिँड्ने नि, 4 जना परेर गाडीमा हिँड्ने, आफ्नो छैन भने मागेर भए पनि जाने, मागेर पाएन भने रिजर्भ गरेर पनि जाने। ल हेर्नुहोस्, त्यसैले यो बेसिक चिजहरूले कहाँ बिग्रियो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। हेर्नुहोस्, यसले अघि भन्नुभएको थियो म 8 महिना भयो निगम आएको भन्नुभएको थियो, तपाईँ आउँदा कस्ता कस्ता समस्या थियो, कति समाधान गर्नुभयो, अबको समस्या के छ? होइन, समस्या नभएको मान्छे, समस्या नभएको परिवार, समस्या नभएको सोसाइटी, समस्या नभएको संस्था त हुँदै हुँदैन भन्नुभयो नि। अब यी समस्या म्यानेज गर्ने कुरा हुन्, व्यवस्थित गर्ने कुरा हुन्, र त्यत्रो धेरै देशलाई नै अप्ठ्यारो पार्ने, सरकारलाई नै अप्ठ्यारो पार्ने, निगमकै भविष्यलाई चाहिँ अप्ठ्यारो, केही पनि समस्या छैन हामीसँग। अहिले समस्या केही छैन, होइन मैले भने नि अप्ठ्यारो भएर, समस्या त यसो नि त, समस्या त रिक्स त सबै ठाउँमा छ नि, हिँड्दा हिँड्दै पनि के भन्छ ठोकिएर पनि खुट्टा भाँचिन सक्छ नि। ती चिजहरू भनेको के छ भने इनहेरेन्ट जुन इस्युहरू छ नि, त्यो त्यही भित्र आफै घाँसिएका चिज चाहिँ भइहाल्छन् नि। तर ती भनेको म्यानेजरले समस्या हुन्, म्यानेज गर्न नसकिने, कन्ट्रोलै गर्न नसकिने, सरकारलाई नै भन्नुपर्ने, नियम कानुनै संशोधन गर्नुपर्ने समस्याहरू चाहिँ छैनन्। चुनौतीहरू होला नि तपाईँका? चुनौती त अभियसली, चुनौती त तपाईँको सबभन्दा पहिला त जुन हामी अहिले पाइपलाइनमै लगानी गर्दैछौँ, अब एलपिजीको पनि पाइपलाइन ल्याउने भन्नुहुन्छ। अब हामीलेलाई चाहिँ दिमागमा के छ भन्नुहुन्छ भने, हामी 25 वर्ष पछाडि हेरेर अहिले प्लान गर्नु प्लान त गर्नुपर्छ, तर 25 वर्षपछि यो हुन्छ भनेपछि अहिले केही नगरौँ भन्ने हुन्छ क्या। जस्तो एउटा सानो इक्जाम्पल भन्छु, हामी घरमा बेडसिट उठ्ने बित्तिकै ट्याक्क मिलाउँछौँ नि त, आखिर बेलुका त बिग्रिन्छ नि त, किन मिलाउनु त? हेर्नुहोस् है त, हामी आफू घरमा चाहिँ त्यति कसियस छौँ, तर बाहिरभन्दा चाहिँ के गर्छौँ भने, अब तपाईँको किनभने हाम्रो पनि त्यस्तै हो, मिलाउने बेडसिट मिलाउने चिजहरू, मिलाउने चिजहरू हाम्रो निगमको प्रोफिटेबिलिटी बढाउने कुराहरूमा लगानी गर्ने धेरै कुराहरू छन्। जस्तो पाइपलाइनकै कुरा गर्दा, अब अहिले के बस सुरु भइसकेको छ हामी कहाँ भने, अब 2030 पछि चाहिँ तपाईँको डिजलै आउँदैन, यो किन लगानी गर्नु पऱ्यो भन्ने कुरा छ नि त। म त के भन्छु भने, निगमको केसमा मात्रै होइन, कुनै पनि व्यवसाय त्यसको एउटा लाइफ मानौँ, अब हामीलाई 2030 हाम्रो लाइफ हो भने 2030 लगानी गर्दा फिजिबल हुने प्रोजेक्टमा हामीलाई लगानी गर्दा डराउनु हुँदैन, फिजिबल चाहिँ हुनु पऱ्यो नि त ल अहिलेको हिसाबले। तर त्यो 2030 पनि यी हामीले त सुनेका कथा मात्रै हुन्, लाइट भेहिकल इलेक्ट्रिकल, स्कुटर इलेक्ट्रिकल, त्योसम्म त अब हामीले देखि पनि सक्यौँ, वर्ल्डको उस बजारमा आइ पनि सकेका छन्। टेक्नोलोजी हो, भोलि अझै यो व्यवहारिक अझै तपाईँको युजर फ्रेन्डली हुँदै जाला, कन्ज्युमर फ्रेन्डली हुँदै जाला, आफ्नो ठाउँमा छ, सस्तो हुँदै जाला। तर ट्रक, लरी, ट्याङ्कर, अब तपाईँको पाहाडमा कुद्ने बसहरू, यो त हेर्नुहोस् डिजल पेट्रोल खदानमा सकियो भने यसको घट्ला, होइन भने घट्दैन। र राज्यको दायित्व त एउटा गाडी कुद्नेसम्म तेल दिने हो नि त। अब आज मैले किनेको गाडी, तपाईँले आज किनेको गाडी, अब ल 2030 20 वर्ष चलाउनु पर्छ, 2030 पछि नचलाइ भनेर कसैले त्यसलाई बन्द गर्न सक्छ त? सक्दैन नि त। अन्त बाँकी 30 को 10 वर्षलाई त तपाईँले मैले तेल दिनु पऱ्यो नि त, अहिले गाडी किन दिएपछि त यो चिजलाई हेर्नु परेन। त्यसैले तपाईँलाई को टेलिभिजन च्यानल मार्फत म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने, यस्तो बसले बस चाहिँ गरौँ, तर यस्तो लजिक यस्तो चिजले चाहिँ
हामी कहीँ पनि पुग्दैनौँ। राज्यको दायित्व भनेको एउटा पनि मान्छेलाई सर्भ गर्नु। म तपाईँलाई आज भन्छु, युरो सिक्स केही कन्ज्युमरबाट युरो सिक्सको डिमान्ड आयो, हामी युरो सिक्स इन्डियाबाट ल्याउँदैछौँ। इन्डियामा पनि एकदम कम ठाउँमा मात्रै युरो सिक्स चल्छ। हामी तपाईँको जति लागत परे पनि जे गरे पनि एउटै कस्टमरलाई पनि हामी चाहिँ युरो सिक्स त्यही ल्याएर दिन्छौँ, दुईवटा कस्टमरलाई दिन्छौँ। चार पाँचजनाले माग्नु भएको छ युरो सिक्स। हामी त स्टेट हो नि त, योजना होइन ल्याउँ, हामीले मगाइ पनि सक्यौँ। युरो सिक्स आउँछ तपाईँलाई करिब करिब एक महिनाभित्रमा आउँछ होइन। अब भनेपछि त हामी त व्यापार गर्न बसेको हो नि त, जसलाई जे चाहिँ ल्याउनु पर्छ। त्यसैले अहिलेदेखि नै पूर्वाधार बनाइएन, इन्फ्रास्ट्रक्चर बनाइएन, त्यसमा लगानी गरिएन भने त आज भोलि त हुनेवाला छैन नि त। कहिलेकाहीँ अनियमितता पनि कुरा सुनिन्छ नि आयल निगममा, के छ त्यो अब कर्मचारीले बढी सेवा सुविधा लिन्छन् भन्ने सुन न। अब यो चाहिँ अब हिजो मैले पनि सुनेकै हो होइन, हिजोका दिनमा सुनेकै हो। अब हिजोकै ह्याङओभर कति ठाउँमा हामी छौँ। अर्को चाहिँ हामी के हेर्दैनौँ भने नि तपाईँको यो आइलिङ यसमा चाहिँ मलाई अलिकति हाम्रो छवि चाहिँ राम्रो नभएको कारणले गर्दा के हो भने सानो चिज भनौँ न, ठिकै खालको सानो अथवा ठिकै खालको चिज जुन चाहिँ हामीलाई सामान्य लाग्नु छ, त्यो चिज चाहिँ बाहिरलाई चाहिँ अलिकति नलागेको पनि हुनसक्छ। एउटा पाटो यो होइन। अर्को पाटो चाहिँ के हो भन्नुहुन्छ भने अब हामी अत्यन्तै ग्रासरुटसम्म जोडिएका छौँ नि त। यो त करिब करिब मलाई लाग्छ बेसिक निड्सको हिसाबले कन्ज्युमरसम्म जोडिएको, हामीभन्दा नजिकले जोडिएको कोही पनि छैन। त्यसो भएपछि जस्तो घरमै अब मेरै घरमा कहिलेकाहीँ त्यो रेगुलेटर राम्रो चल्दैन, गाली खान्छ आइलिङ्गम होइन, गाली खानु पनि पर्छ। त्यसै अब कहिलेकाहीँ तपाईँको अब भने बेला डिजल पेट्रोल पाइँदैन, अब हामी सबै जोडिएकै छौँ। अब तपाईँको होइन बाटामा हिँडो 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 पाँचवटा पम्प हुन्छ, राति पाँचवटा पम्प बन्द हुन्छ, ए अहिले मैले त्यति गरेन भन्ने कुराहरू हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ स्वाभाविक विषय नै हो, यो चर्चा परिचर्चा हुनु, चासो राख्नु स्वाभाविक प्रक्रिया मान्छु म यसलाई। तर तपाईँले भने जस्तो चाहिँ होइन। किन होइन भन्नुहुन्छ भने कुनै पनि संस्थाले आफैले केही गर्न सक्दैन। हाम्रो पनि जस्तो सुविधाकाहरू प्रक्रिया छन्, बोर्ड हुन्छ, मन्त्रालय हुन्छ, अर्थ मन्त्रालय हुन्छ, फेरि बोर्डमा आउँछ, यसरी एउटा प्रक्रियाबाट आउँछ। भन्नुभयो नि प्रक्रिया पुऱ्याएर लिएको विषयवस्तु राज्यले नै दे भनेर भनेको, गभर्मेन्टले नै दे भनेर भनेको विषयवस्तुमा चाहिँ मलाई लाग्छ भन्दा बाहेक हाम्रा छैनन्। अनि अर्को बुझाइ चाहिँ के छ भने नाफा बढेर आइलिङको कर्मचारीले बोनस खानलाई नाफा बढाए अनि यिनीहरू जसरी पनि बढाउँछन् भन्ने कुरो छ। र बोनस आइलिङ्गमले अहिलेसम्म 67 सालदेखि, ठ्याक्कै 67 साल जस्तो लाग्छ, 67 सालदेखि त कहिले बोनस खाएको छैन। अब हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, निगमका आगामी योजनाहरू के छन्? अब निगमको आगामी योजना भनेको जुन अहिले हामीले पाइपलाइनको प्रोजेक्ट जुन हामीले हाम्रो पाइपलाइन अम्लेखमा आएको छ, यो पाइपलाइनलाई अधिकतम उपयोग गर्ने भनौँ भने यसलाई यसको अधिकतम उपयोग गर्नलाई चाहिँ यसको डिस्टेन्स वाइज फिजिकल डिस्ट्रिब्युसन नेटवर्क हामीले मिलाउनुपर्ने हुन्छ। जस्तो अहिले पनि के छ भने नेपालमा त आयो, अब हामीलाई आइलिङ्गमको काम बल्ल सुरु भयो, बल्ल अब यसको अप्टिमम युज गर्नलाई हामीलाई सुरु भयो। अब अप्टिमम युज गर्नलाई चाहिँ हाम्रो विभिन्न पोइन्ट्सहरू चाहिँ बाट नेपालमा ल्याउँदाखेरि, इन्डियाको पोइन्टबाट ल्याउँदाखेरि सस्तो पर्छ अम्लेखगञ्ज लानुभन्दा। मेजर कस्ट ड्राइभर भनेको यसमा ट्याङ्कर नै हो, भनौँ न ट्याङ्करको भाडै हो नि त, ढुवानी भाडै हो। अब अम्लेखगञ्जको प्रोजेक्टलाई हामीले चितवनतर्फ तत्काल लानेर यतापट्टि सर्लाहीसम्म लाने भन्ने हाम्रो सोचमा छौँ। त्यसको लजिक चाहिँ के हुन्छ भने तपाईँको 70-80 किलोमिटर अगाडि लगियो भने भैरवा हाम्रो यताबाट सस्तो पर्छ, यताबाट 40 किलोमिटरको हिसाबले सर्लाहीसम्म लगियो भने विराटनगर पनि हामीलाई सस्तो पर्छ। त्यसरी यो दुईवटा पोइन्ट हाम्रो मेजर पोइन्ट हो, जस्तो काठमाडौँ पछि डिजेलको खपत भैरवा हो, भैरवा पछि विराटनगर हो। र अहिलेको पाइपलाइनले चाहिँ करिब करिब 50% जतिको मात्रै भनौँ न, 50-60% मात्रै क्षेत्रमा हामीले डिस्ट्रिब्युट गर्दा हामीलाई इकोनोमिक हुन्छ। निगमले त पाइपलाइनको बाट युज गर्ने नाममा त एक्स्ट्रा पर्डन पनि त लिनु भएन नि त, हामीले पनि त आफ्नो नाफा त प्रफिटदेखि लिएर कष्ट घटाउनु पऱ्यो नि त। त्यसो भएको हुनाले यो पाइपलाइनलाई को नेटवर्क अलिकति बढाएर अगाडि बढ्ने एउटा योजना भयो भने, अर्को सरकारको 90 दिनको भण्डारणको योजना त हामीले कार्यान्वयनको चरणमा लगिसकेको छौँ। सधैँ हस्, यो व्यस्त समय पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् धन्यवाद। यहाँले पनि अब निगमलाई आफ्नो दुई कुरा राख्ने मौका दिनुभयो, धन्यवाद यसका लागि, निगम यहाँप्रति आभारी छ। आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। टेलिभिजन